नमस्कार। धेरै धेरै नमस्कार, स्वागत छ यहाँहरू सबैजनालाई। आज हामी वेबिनारमा उपस्थित भएका छौँ र खास गरी आजको हाम्रो चाहिँ उद्देश्य भनेको नेपाल र सनातन धर्मको एउटा उद्गम स्थल हाम्रो जुन स्थानमा हामीले धार्मिक पत्रकारहरूको जमात छ, यसलाई यो परिवारलाई चाहिँ बृहत बनाउँदै लैजाने हाम्रो उद्देश्य अन्तर्गतको हाम्रो जुन कार्यक्रम छ त्यसलाई अझ विशेष बनाउँदै जाने क्रममा हामीले आज आध्यात्मिक पत्रकार समाज नेपालको वेबिनार भनेर तीनजना विशेष अतिथिलाई निम्ति आएका छौँ र उहाँहरूको परिचय पनि म दिँदै जानेछु। सबैभन्दा पहिला चाहिँ हामीले भर्खरै भनौँ न विजयादशमी 2077लाई विदा गरिरहेका छौँ र यो अवसरमा हामी सबैले जहाँ छौँ, जस्तो अवस्थामा छौँ, यो पर्वलाई चाहिँ राम्ररी मनायौँ होला। र एउटा अर्को कुरा चाहिँ हामीले एकता भनेको चाहिँ हात नसमातिकन, हात चाहिँ भनौँ न सामाजिक दूरी कायम गरेर, हात धोएर र मास्क लगाएर पनि हामीले एकता कायम गर्न सक्छौँ र धर्म संस्कृति पनि समय परिस्थिति अनुसार चाहिँ हामीले विश्वास र हाम्रो रीतिरिवाजलाई पनि मान्दै र केही भनौँ न ठुला बडाहरूलाई चाहिँ हामीले जसरी टिका लाउन जान्थ्यौँ, जसरी उहाँहरूको आशीर्वाद लिन जान्थ्यौँ, त्यसलाई अलिकति फरक ढङ्गले लियो। यसपालि चाहिँ टिका लाउन नजाँदा अथवा भनौँ उहाँहरूको जबरजस्ती घरमा भिड नगरिदिँदा चाहिँ यो वर्ष चाहिँ धेरै हित हुन्छ भन्ने कुरा पनि हामीले बुझाउने प्रयास गऱ्यौँ र त्यो कुरा चाहिँ धेरै हदसम्म सफल पनि भयो र यसले चाहिँ समग्रमा विजयादशमी राम्रो भयो भन्ने लाग्छ। र फेरि पनि हामी डिले भए पनि सबैलाई शुभकामना। र अब विषयवस्तुतर्फ प्रवेश गर्नुपर्दा म चाहिँ मनिता पोखरेल र यो आपस आध्यात्मिक पत्रकार समाजको कोषाध्यक्ष र अब हामीले चाहिँ यो भनौँ न म यो पोजिसन अथवा यो भन्ने भन्दा पनि हामी सबैजना एउटा परिवार बनौँ। देश विदेशले पनि फरक पार्दैन, जुनसुकै हामी स्थानमा छौँ हामी चाहिँ जोडियौँ र अझै धेरै भनौँ जनचेतना अथवा भनौँ यसको बारेमा शिक्षा दीक्षालाई चाहिँ फैलाउँ, ज्ञानको ज्योति बाँडौँ भन्ने उद्देश्यमा हामी छौँ। र पत्रकार भनिसकेपछि अथवा सञ्चारकर्मी जे भनौँ, हामीले धेरै ठुलो भूमिका निभाउन सक्छौँ र त्यही भूमिकालाई अझै सशक्त बनाउने हाम्रो अभियान हो। र आजको कार्यक्रममा चाहिँ सबैभन्दा पहिला म हाम्रो अतिथिहरूको परिचय गराउनुभन्दा अगाडि आध्यात्मिक पत्रकार समाजका अभिभावक अध्यक्ष आदरणीय शिरोमणि दवाडी सरलाई चाहिँ आफ्नो विचारहरू राखिदिनु हुन अनुरोध गर्छु। धन्यवाद मनिताजी। विजयादशमी आज समापन हुँदैछ, तसर्थ विजयादशमीलाई सुखद अवस्थाबाट हामी सबैले बिदा गर्दैछौँ र माता नवदुर्गाले हामी सबैको रक्षा गरून्। त्यसै गरी अब हामीले अर्को पर्व शुभ दीपावली भित्र्याउँदैछौँ र लक्ष्मी माताले हामी सबैको कल्याण गरौँ, हामी सबैलाई सुख शान्ति समृद्धि प्राप्त होस्। यही कामना र भावनाका साथमा आजको यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि यस्तो यो भयावह अवस्था महामारीको विषम परिस्थितिमा पनि समयलाई निकालेर वेबिनारको माध्यमबाट हामी समक्ष उपस्थिति जनाएर हामीलाई प्रेरणा दिन उपस्थित हुनुभएका नेपाल बौद्ध महासङ्घका अध्यक्ष नोर्बु शेर्पा, त्यसै गरी नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर रघुनाथ नेपालज्यू, सर्वदर्शनका विज्ञ रामानुज नेपालज्यू, त्यसै गरी अमेरिकाबाट जोडिनुभएका आचार्य पिपलमणि सिगदेलज्यू, त्यसै गरी म्यानमारबाट गोर्खा हिन्दू धार्मिक सङ्घका नारायण पाण्डेज्यू लगायत नेपालका विभिन्न क्षेत्रमा रहनुभएका विशिष्ट अध्यात्म र धर्म संस्कृतिको रक्षार्थ क्रियाशील रहनुभएका सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूमा हार्दिक नमन र हार्दिक स्वागत गर्दछु। छोटो पृष्ठभूमिको बारेमा जानकारी गराउनु पर्दाखेरि अब वास्तवमा भन्ने हो भने विश्वकै प्राचीन सभ्यता र सनातन धर्म परम्परा संस्कृतिमाथि अहिले अतिक्रमण भएको अवस्था छ। अर्को कुरा हामीले भुल्नु हुँदैन, यति बेर नेपालकै आर्थिक क्षेत्रको मेरुदण्डको रूपमा नेपालको पर्यटन क्षेत्रलाई मानिन्छ, तर पर्यटन क्षेत्रको मेरुदण्डलाई यदि हामीले गहिरेर बुझ्ने हो भने त्यसको मेरुदण्ड भनेकै नेपालको धार्मिक पर्यटन हो, नेपालको सांस्कृतिक पर्यटन हो र नेपालको परम्परागत कला कौशलहरूको जुन विश्वव्यापी रूपमा हामीले दिन सक्ने पहिचान नै हो। त्यो कुरा पनि अहिले पहिलो प्राथमिकतामा कहिल्यै बन्न सकेको छैन। यो एउटा हाम्रो लागि विडम्बनाको विषय हो। र त्यति मात्रै होइन, विज्ञानको मूल आधार आज जति पनि विज्ञानले आविष्कार गरेको छ, विज्ञानले जति पनि आफ्ना
व्याख्याहरू गरेको छ र विज्ञानले आफ्नो आविष्कारका आधारहरू बनाएको छ, ती सबै कुराहरू नेपालको धर्म संस्कृति परम्परा र हाम्रा वेदबाट आएका आधारहरूकै आधारमा विज्ञानले आफ्नो खोज र अनुसन्धानलाई अगाडि बढाएको छ। त्यसकारण त्यो एउटा रहस्यमय विषयवस्तु पनि हामीले प्राचीन सभ्यता र संस्कृति जुन छ त्यसलाई हामीले आजसम्म जगेर्ना गरेका छौँ, त्यो पनि उच्च प्राथमिकतामा आजसम्म पर्न सकेको छैन। जसले विज्ञानलाई डोर्याएको छ त्यो पनि उच्च प्राथमिकतामा पर्न सकेको छैन। सबैभन्दा प्राचीन र महत्त्वपूर्ण विधा भनेको धर्म, कला, संस्कृति, परम्परा र सिङ्गो आध्यात्म पत्रकारिता हो, आध्यात्मिक पत्रकारिता हो। तर पत्रकारिताका विभिन्न विधामध्ये आध्यात्मिक पत्रकारितालाई उच्च कोटिमा राखिएको स्थिति छैन। यो कुराको पीडालाई बोध गरेर हामी सबै आध्यात्मिक पत्रकारहरूलाई एकबद्ध गराएर धर्म, कला, संस्कृति, हाम्रो परम्परा र नेपाल पृष्ठभूमिबाट सुरु भएका जति पनि धार्मिक सम्पदाहरू छन् र धार्मिक परम्पराहरू छन् र हामी धार्मिक विभिन्न क्षेत्रमा रहेर आफ्नो सिद्धान्त, आफ्नो विचारलाई अगाडि बढाउने जे जति सम्प्रदायहरू छन्, जसभित्र हाम्रो परम्परागत रूपमा एउटा घनिष्ठता छ, एकता छ, हामी धार्मिक सहिष्णुतामाथि विश्वास राख्छौँ, त्यस्तो एउटा अत्यन्त महत्त्वपूर्ण विषयवस्तुलाई उठाउने पत्रकार जगतलाई सिङ्गो एक ढिक्का बनाएर यसलाई पनि उच्च प्राथमिकतामा राख्नुपर्छ र आध्यात्मिक पत्रकारिता भनेको पनि एउटा महत्त्वपूर्ण पत्रकारिता हो भन्ने बोध गराउन र विश्वलाई नै यो चेतना दिनको लागि हामीले चाहिँ यो अभियान सुरु गरेका हौँ। हाम्रो पृष्ठभूमि भनेको यही हो र आज पत्रकारिताहरू, आध्यात्मिक पत्रकारिता गर्ने व्यक्तिहरू, अध्यात्मभित्र धेरै कुरा पर्ने हुनाले मैले एउटा केस्रा केलाएर त्यहाँ भनिनँ, सबै कुरा त्यसैभित्र पर्छ। धर्म, कला, संस्कृति सबै कुराको आधार भनेको अध्यात्म हो। त्यसैले त्यो मूल आधारलाई छोडेर अगाडि बढ्न सकिँदैन। यदि यो आधार छोडियो भने हाम्रो पहिचान गुम्नेछ, यो आधार छोडियो भने हाम्रो राष्ट्रियता गुम्नेछ, यो आधार छोडियो भने हामी आफैलाई चिन्न सक्दैनौँ। त्यसकारण अब संसारमा अरू कुरा खोज्नु त परै जाओस्, आफैलाई चिन्न सकिँदैन भने हामीले अर्को कुराको खोजी कसरी गर्न सक्छौँ? पत्रकारिता भनेको संसारलाई खोजेर त्यसको बारेमा बुझाउने क्षेत्र हो। त्यसकारण त्यो पत्रकारिता जगतभित्र अध्यात्मलाई उच्च प्राथमिकतामा राखिनुपर्छ भन्ने हिसाबले नै हामीले यो अभियान सुरु गरेका हौँ र यो 2072 सालमा हामीले यो अभियानलाई प्रारम्भ गर्यौँ। अब हरेक समस्याका बावजुद यसका गतिविधिहरूलाई हामीले चरणबद्ध रूपमा एकदमै व्यवस्थित रूपमा अगाडि बढाउन सकेका छैनौँ र समय अनुकूल बन्दै गएपछि हामीले यसलाई व्यवस्थित रूपमा अगाडि बढाइरहेका छौँ र अहिले यसले विभिन्न देशहरूमा आफ्नो चाहिँ पहिचान पनि पुर्याइसकेको छ र यसमा हामीलाई धेरै विभिन्न देशमा रहनुहुने आदरणीय हाम्रा अग्रजहरूले हामीलाई सहयोग र सहकार्य गरिरहनु भएको छ र हामी चाहन्छौँ चाँडोभन्दा चाँडो यो कोभिड-19 को समस्या दूर होस् र हामी पहिलो यसको राष्ट्रिय भेला, अहिलेसम्म अनौपचारिक भेलाहरू मात्रै भइरहेको छ, क्षेत्रीय भेलाहरू मात्र भएको छ, आम राष्ट्रिय भेला हुन सकेको छैन, अन्तर्राष्ट्रिय स्तरको भेला गराउन सकेका छैन। हामी राष्ट्रिय भेला र अन्तर्राष्ट्रिय भेलाको एउटा उद्देश्यमा छौँ, यो चाँडैभन्दा चाँडै पुरा गर्छौँ। हाम्रो लक्ष्य भनेको फागुनमा हो र फागुन र चैत बीचमा यो कोभिड-19 को समस्या हल भयो भने हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भेलालाई चरणबद्ध रूपमा पुरा गर्नेछौँ र हामी एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभियानको रूपमा अगाडि बढाउनेछौँ, जसले गर्दा भोलिदेखि धार्मिक अभियन्ताहरूले मैले सुरु गरेको अभियान माथि कसैले पनि साथ दिएन अथवा म अपुरो भएँ, अधुरो भएँ भनेर हिजोका धेरै ठुला अभियानहरू जुन बीचबीचमै विचलित भए त्यो स्थिति आउँदैन। त्यसकारण त्यसको खबरदारीका लागि हामी कलम लिएर उठ्नेछौँ। कृपया हाम्रो कलमलाई बचाउनको लागि सबैले साथ दिनुहोला, हातमा हात र काँधमा काँध मिलाइदिनु होला। हामी त्यही अभिप्राय र त्यही उद्देश्यका साथ अगाडि बढेका छौँ र यतिबेरै आह्वान गर्न चाहन्छौँ सम्पूर्ण संसारभर छरिरहनु भएका आदरणीय पत्रकार महोदय, यदि तपाईँले जीवनको सुरुवातमा बुझ्नु भएन भने पनि जीवनको मध्य भागमा पुगेपछि तपाईँलाई बाध्य भएर बुझ्न, विवश भएर बुझ्न मन लाग्छ र त्यति बेला तपाईँको चेतना खोल्दै जान्छ र जीवनको अन्तिम समयमा त तपाईँलाई पश्चाताप मात्रै हुन्छ यदि अध्यात्म क्षेत्रलाई प्राथमिकतामा राख्नु भएन भने। त्यसैले यसलाई उच्च प्राथमिकतामा राखेर अगाडि बढौँ। जन्मिसकेपछि कमसेकम एउटा केही न केही काम गरेर मर्नुपर्ने मान्छेको दायित्व हो। त्यसैले अरू कुनै काम गरे पनि तपाईँ अपूर्णै हुनुहुन्छ, तर अध्यात्मको काम गर्नुभयो भने तपाईँ संसारमा सबैभन्दा पूर्ण हुनुहुन्छ। त्यसकारण पूर्णको अभियानमा अगाडि बढौँ भन्दै सबै साथीहरूलाई नहच्किन, पछाडि नहट्न र मन कमजोर नबनाउन। अस्ति एकजना गुरुले हामीलाई एउटा कुरा भन्नुभएको थियो, शरीरमा रगत बगाएर अगाडि बढौँ, पानी बगाएर होइन। यति भन्दै म फेरि पनि सम्पूर्ण आदरणीय आजका उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु र सबैको सुख शान्ति र समृद्धिको कामना गर्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद अध्यक्षज्यू। पक्कै पनि यहाँले भन्नुभयो जस्तै यहाँ धेरै विषयवस्तुहरू छन् जुन हामीले चाहिँ एउटा
उमेर बढ्दै गएपछि बुझ्छौँ भन्ने छ, तर वास्तविकता चाहिँ हामीले जन्म अगाडि नै आमाको कोखमा हुँदादेखि नै यी विषयवस्तुलाई अँगालिरहेका हुन्छौँ, तर आत्मसात गर्न चाहिँ हामीलाई समय लाग्दो रहेछ। र यो बिचमै मलाई चाहिँ अब आचार्य नूरबु शेर्पा उहाँसँगै कुरा गर्न मन लाग्यो सुरुमै, र उहाँसँग कुरा गरिराख्दा मैले सम्झेँ अहिले अहिले हामी कोभिड-19को महामारीका बिचमा छौँ। 2072मा हामीले आपस सुरु गरेको भनिराख्दाखेरि 2072 साल महाभूकम्प गएको वर्ष, र त्यसमा चाहिँ त्यो वर्षको बुद्ध जयन्तीमा म जति बेला चाहिँ भक्तदर्शन टेलिभिजनमा थिएँ त्यति बेला मैले चाहिँ बौद्धमा बुद्ध जयन्तीको कार्यक्रम भइराख्दा गुरुहरूसँग साक्षात्कार गर्दाखेरि उहाँले एउटा विषय भन्नुभएको थियो, मलाई एकदमै याद आउँछ यो कुरा। मृत्युपछिको संसार कस्तो छ हामीले देखा छैन, त्यही भएर हामी मृत्युसँग चाहिँ डराउँछौँ भनेर भन्नुभयो। त्यो संसार एकदमै सुन्दर छ कि त्यहाँ अझै योभन्दा पनि बृहत छ कि त्यो हामीले देखेको छैनौँ, त्यही भएर हामी आत्तिन्छौँ। र मानव जीवन चाहिँ हामी यसरी भौतारिएर बिताइरहेका हुन्छौँ। जहिले पनि हामी काम, क्रोध, लोभ, मोहबाट माथि उठौँ भन्दा भन्दै पनि हामी चाहिँ यसमा चाहिँ चुकिरहेका हुन्छौँ। र जब शान्ति चाहिन्छ हामी भगवान् गौतम बुद्धलाई सम्झिन्छौँ, बौद्ध धर्मलाई सम्झन्छौँ, र नेपालकै पहिचान गरिराख्दा सनातन धर्मको उद्गम स्थल भनिरहँदा नेपाललाई विश्व सामु चिनाउँदा बौद्ध धर्म बिना चाहिँ नेपालको पहिचान अपुरो नै रहन्छ। र यही विषयवस्तुमा केन्द्रित भएर नेपाल बौद्ध महासङ्घका अध्यक्ष आचार्य नूरबु शेर्पाजी हुनुहुन्छ। सर्वप्रथम म यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। हजुर, अब सुरु गरौँ। पछिल्लो समय अब यहाँले चाहिँ आफ्नो समय कसरी व्यतीत गरिरहनु भएको छ, महत्त्वपूर्ण कामहरू के हुँदैछन्, यसैबाट सुरु गरौँ न। सर्वप्रथम त आज यो आध्यात्मिक पत्रकार समाज नेपालद्वारा आयोजित यो वेबिनार कार्यक्रमका अध्यक्षज्यू र सञ्चालकज्यू र यसमा सहभागिता जनाउनु भएका सबै दिग्गज व्यक्तित्वहरूलाई मेरो चाहिँ कोटि कोटि नमस्कार। र अहिले यो कोभिड-19को कारणले गर्दा हाम्रो प्रत्यक्ष भेटघाट भएर जुन हाम्रो धार्मिक गतिविधिहरू हुन्थ्यो त्यो काम चाहिँ अलिक हुन पाएको छैन। र त्यसैले म आफू चाहिँ अब व्यक्तिगत रूपले ध्यान साधनामै अलिक समय चाहिँ बिताउने गरेको छु। र यस्तै जुम मार्फत चाहिँ धेरै हाम्रो पनि समुदायमा मिटिङहरू भइरहेको छ, त्यसमा कहिले कहिले भाग लिएको छु। र जसरी भए पनि मान्छेलाई अब चाहिँ आफू बलियो हुनुको लागि अब शारीरिक र मानसिक दुवै रूपले हामी स्वस्थ हुनुपर्छ। र शारीरिक रूपले हामीलाई चाहिँ अब खानादेखि लिएर अब एक्सर्साइजहरूको आवश्यकता पर्छ भने मानसिक रूपले चाहिँ हामीलाई सबल बनाउनको लागि र सकारात्मक सोचको विकास गर्नको लागि चाहिँ ध्यान बाहेक अरू विकल्प छैन। र जुनसुकै धर्म मान्ने भए पनि जो चाहिँ के अरे भगवान्प्रति आफ्नो चाहिँ विश्वास आस्था छ र त्यो भगवान्लाई सम्झेर चाहिँ ध्यान भावना गर्नु भनेर मैले सबैलाई त्यही सुझाव दिन्छु। हजुर, जस्तो अब यहाँले आफ्नो क्षेत्रमा निकै लामो समयदेखि होइन यहाँले चाहिँ ज्ञान बाँड्दै आइरहनु भएको छ, र यो अवस्थामा चाहिँ यहाँले खास गरी आध्यात्मिक पत्रकारहरूको भूमिका कस्तो पाउनु भएको छ विगतका दिनमा र आजको दिनमा, र हामीले जसरी अब यो आपसलाई चाहिँ बृहत बनाउने भन्ने योजना राख्दै अगाडि बढिरहेका छौँ, यसमा चाहिँ यहाँले यो विषयलाई कसरी हेर्नु भएको छ? यो आध्यात्मिक पत्रकार छ भने चाहिँ मात्रै मलाई चक्र पानीले फोन गरेर जानकारी गराउनु हो। र विशेष गरेर मलाई यस विषयमा थाहा थिएन। र आध्यात्मिक जगतको चाहिँ अब समाचारहरू चाहिँ बाहिर नआएको चाहिँ खटिरहेको थियो हामीलाई। जसरी अन्य सबै विधाहरूको विषयहरू चाहिँ बाहिर आउँछ, विशेष गरेर सबैले पत्रिका पढ्ने गर्दछन्। हाम्रो अगाडि पत्रिका आइपुग्दाखेरि जहिले पनि हामीले पत्रिका हेऱ्यो भने राम्रो कुरा कहिले हुँदैन। हाम्रो अगाडि यो मान्छे मार्यो भन्ने जस्तो, चोर्यो भन्ने जस्तो, त्यहाँ चाहिँ बलात्कार भयो भन्ने जस्तो त्यो नकारात्मक समाचारहरू मात्रै हाम्रो चाहिँ हेडलाइनमा आइरहेको हुन्छ। तर यहाँ धेरै अब चाहिँ आध्यात्मिक जगतको क्षेत्रमा राम्रो काम गर्ने, मठ मन्दिरको जगेर्ना गर्ने, त्यहाँ चाहिँ आध्यात्मिक जगतको शिक्षा दिनेहरूको गुरुहरूको होस् अथवा गृहस्थीहरू भए पनि यो क्षेत्रमा लागेको सबै मान्छेहरूले गरेको काम चाहिँ कहिले पनि हामीले नदेख्नु हुँदाखेरि
अनि हामीलाई धेरै आम मान्छेलाई चाहिँ अब सबै मान्छे चोरै रहेछ, फटाए रहेछ, यो चाहिँ संसारमा बस्नु चाहिँ गाह्रै रहेछ, यहाँ चाहिँ के अरे जीविका उपार्जन गर्नु पनि समस्या रहेछ भन्ने जस्तो मान्छेलाई त्यो खालि नकारात्मक सोच मात्रै हामीले समाचार सुने पनि टेलिभिजन हेरे पनि र चाहिँ पत्रिका पढे पनि अनलाइनमा पनि करिब करिब त्यस्तो मात्रै देख्ने गर्छ र त्योभन्दा बाहेक चाहिँ अब अहिले यो आध्यात्मिक पत्रकार समाज नेपालले चाहिँ अब आध्यात्मभित्रको त्यस्तो राम्रो राम्रो कुराहरू चाहिँ आयो जति हाम्रो यहाँ चाहिँ अब टान्जिबल इन्टान्जिबल हाम्रो सम्पदाहरू छन् होइन, पूर्वीय धर्म संस्कृतिको कुराहरू छन्, यहाँ कर्मफलको कुराहरू छन्, पुनर्जन्मको कुराहरू छन् र मान्छे चाहिँ के अरे मृत्युपछि त्यतिकै हराएर जाँदैन, फेरि पनि जन्म हुन्छ भने त्यसको आधारहरू छन्। अनि त्यस्तो खालको चाहिँ के अरे अहिले कानुनले मात्रै मान्छेलाई चाहिँ दण्डित गराएर अदालतले निर्णय सुनाएर प्रहरीले पक्रेर मात्रै मान्छेलाई चाहिँ के अरे सही ठाउँमा ल्याउनु सक्दैन भन्ने त अब हामीले विश्वमा देख्न सक्छौँ र मान्छेलाई सही ठाउँमा ल्याउनु हो भने चाहिँ हाम्रै ऋषिमुनिहरूले जुन तपस्या गरेर जुन शिक्षा हामीलाई दिएर गएको छ, जसको विषयमा जुन चाहिँ ऋषिमुनिहरूले प्रतिपादन गरिराखेको विषय आजको मान्छेले चाहिँ पिएचडी गर्दैछन् त्यस विषयमा, त्यस्तो चाहिँ अब खोज गरेर ल्याएर सबैलाई एउटा सकारात्मक सोचको विकास गर्न सक्यो भने र त्यो सबै अब त्यो पूर्वीय धर्म संस्कृति एकदमै धेरै विशाल पनि छ र त्यो गहन पनि छ र सायद हाम्रो एउटा भूमिले अध्ययन गरेर पुग्ने पनि होइन र सामान्य अब जीवन चलाउने त अब पशुदेखि लिएर हरेकले गरिरहेकै नै हुन्छ, तर त्योभन्दा मान्छे अलिकति उच्च कोटिको हो भनेर मानव आफैले दाबी गरिरहेको र विश्वमा चाहिँ अब ठुल्ठुला आध्यात्मिक गुरुदेखि लिएर वैज्ञानिकदेखि लिएर हरेक क्षेत्रको चाहिँ विशिष्ट व्यक्तिहरू पनि मानवमै भएको हुनाले र धेरै जसो विध्वंस पनि संसारमा फेरि मानवले नै गरेको, एटम बमदेखि बनाउनुदेखि लिएर युद्धहरूदेखि सारा मान्छेले गरेको। अहिलेको यो कोभिड-19को रोग महामारी आउनु पनि अरू जनावर पशुहरूको भन्दा पनि मानव नै दोषी हो जस्तो मलाई लाग्छ। त्यसो भएको हुँदाखेरि हामी मानव नै सचेत भएर यस क्षेत्रमा चाहिँ अब प्रकृतिको चाहिँ अत्यधिक दोहनहरूदेखि लिएर यो क्षेत्रमा चाहिँ रोक्नुपर्छ भन्ने चाहिँ अब हाम्रो पूर्वीय धर्म संस्कृतिले पनि हामीलाई आवश्यकताभन्दा बढी चाहिँ के अरे हाम्रो आवश्यकता चाहिँ पूर्ति हुन्छ तर इच्छा चाहिँ पूर्ति गर्न सकिँदैन भने पूर्वीय धर्म संस्कृतिको पनि मान्यता भएको हुँदाखेरि योतिर चाहिँ हामी अगाडि बढ्नु सकेर यस्तो कुरा वेदमा होस्, उपनिषदहरूमा होस् अथवा चाहिँ बौद्धको चाहिँ त्रिपिटकहरूमा होस्, अन्य अब यहाँ नेपालमा किराँत छन्, जैन छन् होइन, सिख छन्, यिनीहरू सबै धर्ममा सबैले राम्रो राम्रो कुराहरू सिकाएका छन्। त्यो कुराहरू चाहिँ अब आध्यात्मिक पत्रकारको माध्यमबाट चाहिँ जनमानसमा जाओस् र विशेष गरेर हामीले चाहिँ अलिकति फोकस गर्नुपर्ने चाहिँ एजेड मान्छेलाई भन्दा पनि आउने युवाहरूलाई विशेष गरेर अब 12-11देखि पढ्नेदेखि एमएसम्म पढ्ने विद्यार्थीहरूलाई पनि यो विषयहरू अलिकति फोकस गर्नु सक्यो भने चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ र उहाँहरूसम्म पुग्नको लागि चाहिँ अब यो आध्यात्मिक क्षेत्रको विषयहरू चाहिँ अब विभिन्न माध्यमबाट अब तपाईँहरू जस्तै प्लेटफर्मबाट चाहिँ उहाँहरूसम्म पुग्नुपर्छ र यस क्षेत्रमा हामीले पहल पनि गर्नुपर्छ। सरकारको हरेक निकायहरूलाई पनि के अरे यस क्षेत्रमा सचेत गराएर हामीले सबैको सहयोग लिएर हामी अगाडि बढ्नुपर्छ र त्यो हाम्रो दायित्व हो। हामी चाहिँ यो क्षेत्रबाट पछि हट्नु हुँदैन र यो चाहिँ पूर्ण सफलता मिलोस् भनेर तपाईँहरूमा हार्दिक शुभकामना पनि। हामी आशा गर्छौँ कि यहाँले हामीलाई भेट्ने जस्तै हामीले सधैँ यहाँको चाहिँ आशीर्वाद, यहाँको सहयोग पाइरहनेछौँ। अब हामीलाई फेसबुक लाइभमा यति बेला विश्वभरिका नेपालीहरूले हेरिरहनु भएको छ र उहाँहरूका लागि चाहिँ तपाईँको मुख्य सन्देश के रहन्छ? एकजना आचार्यको हिसाबले पनि र भनौँ अहिले एउटा विषम परिस्थिति छ, यहाँले जोडिहाल्नुभयो, मानसिक स्वास्थ्य एकदमै महत्त्वपूर्ण छ, मन शान्ति, आत्मा शान्ति चाहिँ एकदमै आवश्यक छ र त्यो कारणले चाहिँ छोटकरीमा यहाँले हाम्रो आम दर्शकहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ? अहिले चाहिँ अब यो मान्छे अब जन्मेपछि अवश्य नै मृत्यु हुने नै हो, अलिकति अगाडि त सरकारी गर्न चाहे तर यो चाहिँ यस्तो खालका महामारीहरू अहिले मात्रै आएका होइन, पहिला पहिला पनि धेरै आएका भनेर चाहिँ हामीले थाहा भएको कुरा हो। त्यसो भएको हुँदाखेरि अब
योसँग चाहिँ हामीले लापरवाही गर्नु हुँदैन, कुनै पनि चिजसँग वस्तुसँग चाहिँ हामीले अब लापरवाही गर्नु सजगता चाहिँ हामीले अप्नाउनु पर्छ। तर फेरि धेरै आत्तिएर डिप्रेसनमा जाने जस्तो समस्या पनि हामीले समाजमा देखेको, त्यो पनि हाम्रो लागि सही बाटो होइन। त्यसो भएको हुँदाखेरि चाहिँ अब धर्ममा विश्वास भएको मान्छेहरू हो भने चाहिँ धेरै सजिलो छ जस्तो लाग्छ पहिले, किन उहाँहरूले भगवानको नाम जपेर हुन्छ कि अथवा अन्य ध्यान साधना गरेर हुन्छ कि उसको आफ्नो मनलाई चाहिँ त्यहाँ जोड्दाखेरि उहाँको इम्युन सिस्टमहरू राम्रो भएको पाएको छु। र चाहिँ अरू त्यस्तो चाहिँ अब धर्मप्रति विश्वासै छैन, धर्मप्रति विश्वासै नभएको मान्छे पनि संसारमा धेरै छन्। त्यसो भएको हुँदाखेरि अब उहाँहरूले पनि एउटा सकारात्मक सोच चाहिँ विकास गरेर अनि राम्रो राम्रो कुराहरू कथाहरू त्यस्तै गरेर चाहिँ अब विश्वमा सफल भएको मान्छेको जीवनहरू अध्ययन गर्न सक्यो भने उहाँहरूको लागि पनि काम गर्छ जस्तो मलाई लाग्छ। र हामी अब धर्म संस्कृतिमा चाहिँ विश्वास गर्नेहरूले चाहिँ अब हामीले विभिन्न मान्छेलाई दान दिएर पनि हामी खुसी हुन्छ। हामी खुसी भयो भने त हाम्रो धेरै रोगहरू आफै निर्मूल भएर जान्छन्। मान्छेलाई दुःख पीडा भएर नै धेरै तनावहरू हुने डिप्रेसनमा जाने। त्यसको लागि हामी अब धर्म संस्कृतिमा विश्वास गर्ने मान्छेलाई चाहिँ हामीलाई चाहिँ खुसी हुने उपायहरू प्रशस्तै ध्यान गर्दा पनि हुन्छ, अरूलाई राम्रो कुरा सुनाउँदा पनि हुन्छ। हरेक प्रकारले चाहिँ हामी खुसी हुन्छ र खुसी भयो भने हाम्रो इम्युन सिस्टम राम्रो हुन्छ। इम्युन सिस्टम राम्रो भयो भने साधारण रोगले हामीलाई आक्रमण गर्न सक्दैन। जुनसुकै रोगले पनि अरू विषयवस्तुले पनि हामीलाई कतिखेर आक्रमण गर्छ भने जतिखेर कमजोर हुन्छ त्यतिखेर आक्रमण गर्न सक्छ। त्यो संसारको अब हरेक चाहिँ लागु हुन्छ। आफू बलियो छ भने कसैले पनि हामीलाई आक्रमण गर्न सक्दैन। त्यसो भएको हुँदाखेरि मानसिक रूपमा आफू बलियो हुनको लागि चाहिँ अघि चाहिँ अध्यक्षजीले भन्नुभयो जस्तै आफ्नो पहिचान सहितको अब धर्म संस्कृतिहरूको विकास गर्ने, जगेर्ना गर्ने, त्यसको अध्ययन गर्ने, प्रचार प्रसार गर्ने, सुन्ने र चाहिँ कलमहरू चलाइरहने, यी आदि गरिरहँदाखेरि चाहिँ आफू एउटा चाहिँ अब काममा व्यस्त रहिहाल्यो भने त्यहाँबाट चाहिँ हामीलाई धेरै ऊर्जाहरू चाहिँ प्राप्त हुन्छ। र धर्म संस्कृति र आध्यात्मिक जगतमा चाहिँ आफ्नो परम्परा अनुसार ध्यान साधना गर्ने गुरुहरूबाट दीक्षा लिएर गर्ने छ भने त्यसलाई निरन्तर सकिन्छ। अब पुनर्जन्म नै नमान्ने, कर्मफल नै नमान्ने र यो एउटा मात्रै जन्म हो, अब जसरी पनि आफ्नो जीवनयापन गरिन्छ भन्दाखेरि चाहिँ अब त्यसै फेरि अब समाजले पनि त्यसलाई दण्डित गर्छ र पुलिस प्रहरीदेखि लिएर अदालतले उहाँको दण्ड त्यो डरदेखि डराएर चाहिँ अनि समाजमा राम्रै काम गर्नु, नकारात्मक काम नगर्नु भन्ने म चाहिँ सबैलाई सन्देश दिन चाहन्छु। विशेष गरेर हामीले हिंसा चाहिँ त्याग्नु सक्यो भने अरू केही पनि होइन, यो मादक पदार्थ एउटा र हिंसा दुईवटा चाहिँ बुद्धले भन्नुभएको पञ्चशील मध्येमा अब अरू चाहिँ त्यति हामीले प्रत्यक्ष रूपमा देख्दैन होइन। तर अब यो हिंसा र यो चाहिँ नशालु पदार्थलाई चाहिँ हामी सबै मिलेर चाहिँ कसरी समाजमा यसलाई निर्मूल पार्न सकिन्छ त्यतातिर चाहिँ हामी सबैले लाग्नुपर्छ। र अभिभावक आफन्तहरूले पनि आफ्नो छोराछोरीको अगाडि अब झगडा गर्ने, कुटपिट गर्ने, गाली गलौज गर्ने र चाहिँ जाँड सिकाएर नाचेर आउने, चुरोटहरू खाने, यो आदि चाहिँ अभिभावकले पनि आफ्नो त्याग्नु सक्यो सधैँ भने आफ्नो छोराछोरी पनि राम्रो हुन्छ। र अब पञ्चशीलको मूल आधार हो, सबै शील पाँचैवटा पालन गर्नु सकेन भने पहिलो कुरा हिंसा र अन्तिम चाहिँ यो नशालु पदार्थ, यो दुईवटा चाहिँ मैले समाजमा धेरै नै भएको देखेको छु। यसै कारणले यो दुईवटाकै कारणले अरू तिनवटा अपराधहरू पनि मैले चाहिँ अब हुने देखेको, झुटो बोल्नेदेखि लिएर अब चाहिँ बलात्कार गर्नेदेखि लिएर दैनिक यिनीहरू पनि अब यो चाहिँ हिंसा र यो चाहिँ मादक पदार्थको सेवनको कारण ड्रग्सदेखि लिएर यसले चाहिँ अब हाम्रो समाजलाई चाहिँ निकै अस्तव्यस्त गर्न छ। यसमाथि चाहिँ हामी यो आध्यात्मिक जगत क्षेत्रले पनि अब यसलाई हटाउनको लागि चाहिँ विशेष पहल गर्नुपर्छ जस्तो लाग्छ। र यति गर्नु सक्यो भने हाम्रो जीवन सुखमय हुन्छ। यो जीवन सुख भयो भने अर्को जीवन पनि सुख हुन्छ भने चाहिँ, किन वर्तमान हाम्रो राम्रो भयो भने भविष्य कता राम्रो हुन्छ भने बुद्धले पनि भन्नुभएको छ। र त्यो हामीले डे टु डेमा पनि वर्तमानमा हामीले अब विद्यार्थीहरूले हामीले राम्रो अध्ययन गऱ्यो भने पछि परीक्षा पनि उसको राम्रै आउँछ होइन। र परीक्षा राम्रो हुँदै गयो भने हरेक काममा उसले सफल हुँदै जान्छ। र वर्तमान राम्रो भयो भने हाम्रो भविष्य एकदमै सफा छ, राम्रो छ, गन्तव्य एकदम खुला छ, जहाँ पनि हामी सक्छौँ, हाम्रो जीवन एकदम सुन्दर हुन्छ र सबैसँग हाम्रो सहयोग पनि हुन्छ। र हामी चाहिँ अब विभिन्न धर्मावलम्बीको
भए तापनि आफूले जुनसुकै परम्पराको धर्मको साधना गरेको तर हामीले चाहिँ अब एक अर्काको धर्मलाई भाषालाई संस्कृतिलाई सम्मान गर्नुपर्छ आदर गर्नुपर्छ र यसरी नै हामीले अगाडि बढ्नुपर्छ र यो हाम्रो पूर्वीय अग्रजहरूको यो हाम्रो पहिचान पनि थियो र त्यसलाई हामीले कायम गर्दै अहिले त मलाई खुसी पनि लागेको छ अब आध्यात्मिक पत्रकार समाज गठन भएको रहेछ होइन तिरुवनन्त अब सुरुमा अब सबै त्यो सबै अब आउँदै गर्थ्यो दसैँ सिद्धियो अब तिहारको अग्रिम शुभकामना र चाहिँ हामी अब यो रूपमाथि चाँडै हामीले विजय प्राप्त गर्न सकोस् र तपाईँ हामी फेरि प्रत्यक्ष भेटघाट भएर सामूहिक रूपमा केही कामहरू समाजको हितको लागि जगतको हितको लागि गर्न सकौँ भनेर श्रीवासको प्रकाश धन्यवाद। धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण ज्ञान हामीसँग बाँडिदिनु भयो। धेरै नै कुराहरू सुन्न मन थियो, यद्यपि अब समयको पाबन्दी हामीसँग छ। यहाँले जति पनि कुराहरू भन्नुभयो पक्कै पनि महत्त्वपूर्ण छ। हामीले कुलतमा फसिसके पछाडि जीवनमा चाहिँ ढुक्का खोलिदिन्छौँ जस्तो लाग्छ र यहाँले त्यही कुरा चाहिँ बढी जोड दिनुभयो र त्यो विषयलाई चाहिँ हामीले मनन गर्न सक्छौँ होला भन्ने लाग्छ मलाई। यहाँको महत्त्वपूर्ण समय र यहाँको उपस्थिति नै हाम्रो लागि एउटा सौभाग्य हो। आगामी दिनमा पनि यही अनुसारको निरन्तरता र यहाँहरूको हौसला चाहिँ हामीलाई प्रदान गर्नुहुन्छ भन्ने लाग्छ। अब म जान चाहन्छु डाक्टर रघुनाथ नेपालज्यूतर्फ। उहाँ नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक हुनुहुन्छ। गुरु भनिसके पछाडि अब धेरै सबै कुराको ज्योति अझै भनौँ हामीलाई चाहिँ अँध्यारोबाट उज्यालोतर्फ लैजानको लागि चाहिँ मद्दत गर्ने होइन, तमसोमा ज्योतिर्गमय भनिन्छ। र गुरु र यस्ता व्यक्ति जसले चाहिँ सयौँ हजारौँ र लाखौँका सङ्ख्याका व्यक्तिहरूलाई चाहिँ ज्ञान बाँड्न सक्नुहुन्छ। प्राध्यापकज्यूलाई म आफ्नो विचारहरू राखिदिनु हुन र आध्यात्मिक पत्रकार समाज सँग चाहिँ यहाँले के कस्ता अपेक्षाहरू राख्नुहुन्छ र हामीले कसरी अगाडि बढ्न सक्छौँ, आफ्नो मार्गदर्शन पनि हामीलाई चाहिँ राखिदिनु हुन चाहिँ म अनुरोध गर्दछु। अबको क्रममा डाक्टर रघुनाथ नेपालज्यू। धन्यवाद सञ्चालिका मनिताज्यू। आध्यात्मिक पत्रकार समाजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण गुरुजनहरू, बन्धुजनहरू, यहाँहरू सबैलाई यथायोग्य अभिवादन र विशेष गरी हाम्रो यस समाजको अध्यक्षता गर्नुहुने हाम्रा आदरणीय दबाडी गुरु र मलाई यस कार्यक्रममा उपस्थित हुनका लागि अनुरोध गर्नुहुने हाम्रा गुरु चक्रपाणी गौतमज्यू। मैले यहाँ धेरैजना गुरुजनहरूलाई देखिरहेको छु। अमेरिकाबाट हाम्रा आदरणीय बलमणि गुरु हुनुहुन्छ र अरू पनि हुनुहुन्छ। यहाँहरू सबैको प्रयास होला। अब मैले अलिक यसको पृष्ठभूमि बुझिसकेको छु त यो समाजको यो कसरी संरचना भयो, कसरी यसको उद्देश्य के छन् र कसरी अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरो समग्र मैले बुझेको छैन। हिजो मात्रै मैले बेलुका थाहा पाएँ हाम्रा मित्र आचार्य चक्रपाणीज्यूबाट, हाम्रो यस्तो कार्यक्रम छ, हजुर आइदिनु पर्यो र हामीलाई उत्साह प्रदान गर्नु पर्यो भन्नुभयो। ठिकै छ, यहाँहरूसँग जोडिन पाएकोमा म पनि खुसी भएको छु। सबैभन्दा ठुलो कुरा के हो भने अघि भनेकै कुराहरू दोहोरिन सक्छन् कतिपय कुराहरू, र यहाँ जो उपस्थित हुनुहुन्छ सबै धर्म अध्यात्मका विज्ञ हुनुहुन्छ। त्यसैले गर्दाखेरि नयाँ नौलो कुरो त यहाँहरू समक्ष मैले राख्ने होइन, तर पनि सामान्य अन्यत्र अरू फेसबुक लाइभबाट पनि धेरैजना जोडिनु भएको छ, सबैले हेरिरहनु भएको छ। हामीहरूलाई हाम्रो धर्म, दर्शन, संस्कृति, सभ्यताले जीवनलाई सार्थक बनाउन प्रेरणा दिन्छ। मानव जीवनको उपादेयता, मानव जीवनको सार्थकता कसरी हुन्छ भन्नका लागि अध्यात्मको आवश्यकता छ। अध्यात्म चिन्तन बिना, आध्यात्मिक चिन्तन बिना एउटा जीवन भनेको जन्मिनु र मर्नु, अरू प्राणीको समान
सामान्य हुन्छ। आहार निद्रा भय मैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणाम् ज्ञानम हि तेषाम अधिको विशेषः ज्ञानेन हीना पशुभिः समाना भनेको छ, अथवा धर्मेण हीना पशुभिः समाना। अब अरू खानु पिउनु लाउनु भौतिक उन्नति गर्नु आदि इत्यादि कुराहरू त हामीहरूले जन्मिएपछि स्वतः गर्छौं नि, गरिरहेकै छौं। तर मानव जीवन त्यतिका लागि मात्रै होइन, हामीमा त्यस्तो विशेषता छ, हामीमा त्यस्तो चेतना छ जसको माध्यमले हामीले परम शान्तिलाई प्राप्त गर्दछौँ। विभिन्न धर्म सम्प्रदायका आफ्ना तरिकाले त्यो सुखको शान्तिको व्याख्या गरिएला। अब सुख शान्ति ऐहिक भनौँ न, यहाँ रहँदा पनि आवश्यक हुन्छ र शरीर छोडेपछि पनि हामी फेरि पनि आत्माको नित्यताका आधारमा आत्मा सत्य छ, नित्य छ भनेर चाहिँ हामी मोक्ष आदिको पनि कुरा गर्दछौँ। त्यो मोक्ष भनेको किन चाहिन्छ भन्दाखेरि हामीलाई शान्तिको आवश्यकता छ सबैलाई, र त्यो शान्ति परम शान्तिका लागि हाम्रो वैदिक सनातन धर्मको विभिन्न जुन मार्गहरू छन्, विभिन्न सम्प्रदायहरू छन्, यिनीहरू जुन कुनै पनि मार्गलाई अवलम्बन गरेर आफ्नो पद्धति अनुसार उपासना गरेर अगाडि बढियो भने हामीहरूले परम शान्तिलाई प्राप्त गर्दछौँ। अब त्यो एकै दिन एकै क्षणमा अहिले सुनेर अथवा सम्झेर हामी त्यो स्थितिलाई प्राप्त गर्न सक्दैनौँ। तर पनि हामीहरूलाई सजिलो के बनाइदिएको छ हाम्रा शास्त्रले भने, हामीहरू जीवनमा जो कर्म गर्दछौँ त्यो कर्मलाई ईश्वर आराधनाको रूपमा परिणत गर्नु पर्यो। जे हामीले संसारमा रहेर कर्म गरे पनि म ईश्वरको हुँ हैन, ईशावास्यमिदं सर्वम भनेर वेदले पनि भन्दछ। यो सारा संसार ईश्वरकै हो, ईश्वरकै अधीनमा छ। त्यसले गर्दा जे गरिन्छ त्यो सबै ईश्वर आराधना रूप बनाउन सक्यो भने कर्म चाहिँ राम्रो हुन्छ। त्यसैले कर्मलाई ईश्वर आराधनाको रूपमा लैजानु पर्यो। चिन्तन ज्ञान हामीमा रहन्छ नै, हामी कुनै न कुनै प्रकारको चिन्तन बिना त मानव रहन सक्दैनौँ। त्यो ज्ञानलाई ध्यानको रूपमा परिणत गर्नु पर्यो, कर्मलाई ईश्वर आराधनाको रूपमा परिणत गर्नु पर्यो, ज्ञानलाई ध्यानको रूपमा परिणत गर्न सक्नु पर्दछ। हामीहरूले सामान्य विषयको ज्ञानबाट चाहिँ त्यो ज्ञानलाई अगाडि बढाएर आत्माको, नित्य वस्तुको, ईश्वरको विषय चिन्तन गर्दै गयौँ भने, त्यसलाई विषय बनाएर चिन्तन गर्दै गयौँ भने त्यो ध्यान रूप बन्दछ। त्यसले चाहिँ हामीहरूलाई परम शान्ति प्रदान गर्दछ। त्यसै गरी भावनालाई भक्तिको रूपमा परिणत गर्नु पर्यो। तीनटा कुरा हाम्रा शास्त्रले बताएको छ, कर्म, ज्ञान र भक्ति अर्थात् उपासना भनिन्छ। र अध्यात्मभित्र यिनै तीन कुरा पर्दछन्। र हामीहरूले गर्दै गरेको कर्म ईश्वर आराधना रूप बन्न सकुन्, हामीहरूले चिन्तन गर्दै गरेको विचार ज्ञान ध्यान रूपमा परिणत होस्, र हामीहरूको जुन भावना छ त्यो ईश्वरको भक्तिको रूपमा परिणत होस्। किनभने भक्ति भनेको भावना, ईश्वरको प्रेम। त्यसैले गर्दा यी कुराहरूले हामीहरूलाई अहिले नै यस जीवनमै शरीर रहँदा रहँदै पनि भौतिक वस्तुहरूको धेरै अभाव हुँदा हुँदै पनि प्रारब्ध कर्म अनुसार धेरै प्रकारका दुःख कष्ट भोग्दा भोग्दै पनि हामीहरूलाई एउटा आनन्द आउन सुरु गर्दछ, हामीहरूले शान्तिको अनुभव गर्दछौँ भने अब तत्त मार्ग अनुसार हामीहरूले जीवन समाप्त भएपछि, प्रारब्ध कर्म समाप्त भएपछि मोक्ष प्राप्त गर्दछौँ, परम शान्ति प्राप्त गर्दछौँ भन्ने हाम्रो शास्त्रको सार हो। र मैले यहाँहरूलाई यो छोटकरीमा यो विषय किन राखेको भने, अब यहाँहरू अध्यात्म धर्म दर्शनलाई अगाडि
एकत्रित भएर समूहमा आइरहनु छ। किनभने हामीहरूले कुनै पनि कार्य गर्नका लागि एक्लै धेरै कुरा जानेको भए पनि सफल हुन सक्दैनौँ। समूहको आवश्यकता हुन्छ। सङ्घीय शक्ति कलौयुगीता भनिन्छ नि, सङ्घ चाहिन्छ, समूह चाहिन्छ। र यो समूह बन्नु आफैमा एउटा उपलब्धि हो पहिलो नम्बरमा। अब यसलाई अझ सफल र सार्थक बनाउनका लागि हाम्रा कार्यक्रमहरूलाई निरन्तरता दिइरहनु पर्दछ। कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै विचार राम्रो आउँछ, हामी एकपटक जोडिन्छौँ, सबै एकत्रित हुन्छौँ, एक दुई पटक कार्यक्रम पनि गर्दछौँ, फेरि बिस्तारै हामी सेलाउँछौँ, फेरि कता कता हराउँछौँ, अनि हामी जस्ता तस्तै हुन्छौँ। अब सकेसम्म यहाँहरूले त्यसो गर्नुहुन्न, यहाँहरू चाहिँ अगाडि बढ्नु भएको छ। अब जसरी अरू विषयहरू, संसारका विषयहरूलाई पस्किनका लागि अर्थात् त्यो दिनका लागि पत्रकारहरू, संसारभरिका पत्रकारहरू एकजुट छन्, अथवा उनीहरूले कुनै न कुनै रूपमा समाजलाई संसारका कुराहरू दिइरहेका छन्। त्यसै गरी यहाँहरूको स्थान भनेको त्योभन्दा माथिल्लो स्थान भयो। किनभने भौतिक विषय दिएर मान्छेले सुनेर तत्कालमा चाहिँ एउटा शान्ति नभएर अशान्ति महसुस गर्दछ। अब बिहानै बिहानै उठिन्छ, भनौँ न पत्रिका हेरिन्छ, समाचार हेरिन्छ। अब आजकल त झन् त्यसले गर्दा हामीहरूले जे पनि समाचार सुन्छौँ पहिलो चरणमै हामीहरूलाई दुःख कष्टको अनुभव हुन्छ। किनभने अब कहाँ युद्ध हुँदैछ अरे, कसले कसलाई मार्दैछ अरे, कसले कसलाई के गर्दैछ अरे भने यस्तै कुरा, नकारात्मक कुराहरूको प्रवाह बढी भइरहेको हुन्छ। सकारात्मक कुराहरू कमै सुन्नमा पाइन्छ। पत्रिकाका माध्यमद्वारा, समाचारको माध्यमद्वारा अहिलेको अवस्थाको कुरा गरिरहेको छु। तर हामीहरूले त्यति मात्रै नभएर त्यसको उद्देश्य त के हो भने हामीहरूलाई मानव जीवनको सार्थकता र आफ्नो कर्तव्य बोध सबै कुरा गराउनका लागि पत्रकारको एउटा स्थान छ। उहाँहरू त हाम्रा मार्गदर्शक हुनुहुन्छ र त्यो मार्गदर्शकको भूमिका निर्वाह सामान्य पत्रकारिता गर्ने व्यक्तिहरूबाट भइरहेको छैन अथवा हुँदैन पनि। र त्यसका लागि जो अध्यात्मको ज्ञान भएका, आध्यात्मिक चिन्तन बोकेका यहाँहरू जस्ता व्यक्तिहरूको सक्रियतामा यसरी कार्यक्रमहरू भए र यहाँहरूले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको कुनै पत्रिका, भनौँ न अनलाइन पत्रिका र पत्रिकाहरू अब चलाउँदै हुनुहुन्न मलाई थाहा छैन, चलाउनुभयो र विभिन्न प्रकारका अध्यात्म, धर्म, दर्शनका कुराहरूलाई समाजमा ल्याइदिनु भयो। राम्रा कुराहरू विभिन्न सङ्घ संस्था, धर्म, सम्प्रदाय आदिबाट समाज कल्याणका कार्यक्रम कति भइरहेका छन्, तर ती भएका कार्यक्रमहरू लुप्त छन्। अब अहिले सानो कुरो भए पनि, नराम्रो कुरो, नकारात्मक कुरा हो भने पत्रकारहरू दौडेर त्यहाँ पुग्दछन्। एकदम विडम्बना छ। अनि हाम्रो धर्म संस्कृति प्रति त ठुलो प्रहार छँदैछ। हाम्रा ठुल्ठुला कार्यक्रमहरू हुन्छन्, त्यो समाचारमा कहिले पनि सुन्न देख्न पाउँदैनौँ। हामीहरूले ठुल्ठुला कार्यक्रमहरूलाई पनि अहिलेका पत्रकारहरूले, अहिलेको पत्रकारितामा गौण बनाइन्छ। राम्रो सकारात्मक सन्देश त दिन सकिन्छ नि। म यही भन्दा भारतमा धेरै वर्ष पहिले बस्दाखेरि उहाँ विचार गर्थे, उहाँका पत्रिकाहरू चाहिँ एउटा पृष्ठमा दैनिक जागरण आदिमा चाहिँ अध्यात्म सम्बन्धी, धर्म सम्बन्धी कुराहरू लेखिएको हुन्थ्यो। कोही त्यो स्थानमा, त्यो एरियामा, त्यो जिल्लामा कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका वक्ताहरू आएर कथा प्रवचन गर्नुभएको छ, अनि ती कथा प्रवचन उहाँले यस्तो सन्देश दिनुभयो भनेर त्यो बताइन्थ्यो। त्यो कुरो यहाँ नेपाली पत्रकारिता भएको ठाउँमा, त्यो जगतमा त्यो कुरा भेट्न देख्न बहुत गाह्रो छ, दुर्लभ हुन्छ। कहिल्यै पनि फलानु अध्यात्मका ज्ञाता गुरुले आएर
समाजमा यस्तो सन्देश दिएर जानुभयो अरे भनेर कुनै पनि अहिले नाम चलेका पत्रकारहरूले त्यहाँ भनेको लेखेको देख्न पाइँदैन। यो ठुलो दुःख लाग्ने कुरा छ। हामी त्यहाँ भेट्थ्यौँ, यद्यपि त्यहाँ पनि त्यो भने जति त हुँदैन थियो, र पनि कुनै आचार्यले कुनै गुरुले सन्देश यस्तो दिनुभयो, मान्छेले पढ्न पल्टाएर एकपटक यसो दृष्टि लगाएर हेरेपछि त्यसबाट उसलाई प्रभाव पर्दछ। सबैभन्दा विचारमा नै हो मान्छेको परिवर्तन हुनुपर्ने। र यसको लागि जस्तो अब यहाँ आफैले अब संस्कृत विश्वविद्यालयमा चाहिँ प्राध्यापकको भूमिका निभाइरहनु भएको छ होइन। संस्कृत चाहिँ अहिले एउटा भनौँ न औपचारिक शिक्षामा परिणत हुनु कुनै समयका लागि चाहिँ यो सफलता थियो भने अब अहिले चाहिँ औपचारिक शिक्षामा मात्रै बाँधिएको हो कि, अथवा भनौँ न संस्कृत त हाम्रो जीवनशैली हुनुपर्ने, हामीले जन्मेदेखि नै सानो उमेरदेखि सिक्नुपर्ने होइन। त्यो विषयलाई फैलाउनका लागि पत्रकारहरूले कस्तो भूमिका खेलिदिए हुन्थ्यो भन्ने यहाँलाई लाग्छ? हजुर, त्यही हो। त्यो कुरो पनि जसरी हाम्रो अध्यात्म धर्म दर्शनका कुराहरू पत्रिकामा हाम्रो पत्रकार जगतमा पत्रकारहरूले नउठाएको देखिन्छ होइन, पत्रकारितामा। त्यसै गरी अब यो संस्कृत पनि त्यही धर्म संस्कृतिसँग जोडिन्छ, किनभने हाम्रो यद्यपि संस्कृत वाङ्मय हो एउटा, यो कुनै धर्मसँग जोड्नु आवश्यक होइन, र यो वाङ्मय धर्मप्रति आस्था नराख्ने व्यक्तिले पनि वाङ्मय भएका ज्ञान राशिलाई चाहिँ उनीहरूले बुझ्नु जान्नु आवश्यक कुरा हुन्थ्यो। तर अब जोडिन्छ अहिले सनातन वैदिक धर्म र संस्कृत भनेको, संस्कृत त्यसैको उजागर गर्नका लागि भएको भाषा हो, र संस्कृत पढेपछि व्यक्ति चाहिँ धार्मिक बनिहाल्छ भन्ने हिसाबले संस्कृतलाई पनि लुकाइन्छ। अहिलेको पत्रकारहरूले चाहिँ त्यसरी प्रकाशमा ल्याएको, बाहिर देखाएको देखिँदैन। र यहाँहरूको दायित्व सनातन वैदिक धर्मका राम्रा पक्षहरूलाई देखाउने, किनभने अरूले नकारात्मक कुराहरूलाई बढी देखाएर चाहिँ यसप्रति वितृष्णा फैलाइदिने र धर्मान्तरण गरेको प्रशस्त पाइन्छ। सानो कुरो भयो, नराम्रो कुरा भयो, कुनै अपवादको रूपमा भयो भने त्यो चाहिँ एउटा आश्रम अथवा एउटा सम्प्रदाय, एउटा धर्मको कसै एउटा व्यक्ति विशेषका कारणले भएको कुरालाई ठुलो उसमा देखाएर बाहिर ल्याएर यो सनातन धर्मप्रति वैदिक धर्मप्रति नै वितृष्णा हुने भावना प्रकट गरिन्छ। अहिलेको पत्रकारितामा त्यो देखिन्छ र त्यसको प्रतिवाद हामीहरूले गर्दै जानु पर्यो, यहाँहरूले त्यो गर्नु पर्यो। र संस्कृत पनि त्यस्तै भएको छ। अब संस्कृत वाङ्मयलाई जागरण गर्नका लागि संस्कृत विश्वविद्यालयको स्थापना गरियो। अब संस्कृत विश्वविद्यालयको स्थापनाको जुन उद्देश्य हो, त्यो उद्देश्य परिपूर्ति गर्नका लागि जुन प्रकारको त्यहाँ एउटा वातावरण बन्नुपर्ने हो, त्यो वातावरण बन्न सकिरहेको छैन। हामी त्यही छौँ, त्यही कार्यरत छौँ। तैपनि जुन उद्देश्य हो स्थापनाको, त्यो उद्देश्य परिपूर्ति भइरहेको छैन। र यहाँहरूले घचघच्याउने गर्नु पर्यो र संस्कृत वाङ्मयको महत्त्वलाई देखाएर चाहिँ तलैदेखि अझै संस्कृत विश्वविद्यालयमा एकचोटि माथिल्लो तहमा चाहिँ पढ्ने विद्यार्थी हामीहरूले पाउने होइन, तल गुरुकुल अथवा माध्यमिक शिक्षामा, प्रारम्भिक शिक्षामा पनि संस्कृत हुनु पर्यो। अब त्यसमा पनि विरोध आइरहेको छ। अहिले सरकारले ऐच्छिक रूपमा संस्कृत एक विषय 1 देखि 10 सम्म पढाउने भनिरहेको छ, जसको पहलमा भए पनि यी कार्यहरू हुँदैछन्, प्रशंसनीय छन्। कमसेकम नभएको अवस्थामा अनिवार्य हुनुपर्ने, अनिवार्य नभए पनि ऐच्छिक भएछ। तर त्यही पनि यो हाम्रा सनातन धर्म विरोधी व्यक्तिहरूले त्यसको चाहिँ धेरै नै नराम्रो नकारात्मक भनेर चाहिँ अस्ति 2-4 महिना अगाडि हो क्या, एउटा हाम्रो मिटिङ पनि भएको थियो संस्कृत जगतका विभिन्न प्राध्यापकहरूको भएको थियो। कसैले चाहिँ अन्नपूर्ण पोस्टमा या कुनमा चाहिँ एउटा त्यस विषयलाई लिएर लामो लेख लेख्ने, संस्कृत मृत भाषा हो, संस्कृतको आवश्यकता छैन, संस्कृत किन पढ्नु पर्यो, किन पढाउनु पर्यो आदि इत्यादि कुराहरू विभिन्न सामाजिक सञ्जालहरूमा दिनदिनै लेखेको पनि भेटिरहेका छौँ हामीहरूले। अब यसलाई प्रतिवाद गर्ने यहाँहरूको दायित्व हो।
हामीहरूलाई घचघच्याउने पनि यहाँहरूको दायित्व हो। हामी चुप लागेर बसेका छौँ, हामीहरूले काम गर्न सकेका छैनौँ भने हामीहरूलाई लेख रचनाहरू दिनुहोस्, यस विषयमा लेखिदिनुहोस्, यसको प्रतिवाद गर्नुहोस् भनेर यहाँहरूले सङ्गठित रूपमा भनिदिनु भयो भने त्यो ठुलो बल हुन्छ। सङ्गठनको आवाज भनेको एउटा समूहको आवाज भनेको ठुलो हुन्छ, त्यो प्रभावकारी हुन्छ। धेरै धेरै धन्यवाद छ डाक्टर रघुनाथ नेपालज्यू, यहाँले आफ्नो महत्त्वपूर्ण विषय राखिदिनु भयो। खास गरी चाहिँ संस्कृत र हाम्रो सनातन धर्म र पत्रकारहरूले दिनुपर्ने स्थानको विषयमा चाहिँ यहाँले विषय राखिदिनु भयो। पक्कै पनि यस्ता गल्तीहरू केही स्थानमा भएका होलान्, तर त्यसलाई चाहिँ अब हामीले सुधार्दै लैजानुपर्छ र यसमा हामी सबैको हातेमालो आवश्यक छ। आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब म लाग्न चाहन्छु आजको हाम्रो अतिथि मध्येका अर्का विशेष अतिथि डाक्टर रामानुज नेपाल, र उहाँलाई सर्वदर्शनाचार्य भनेर उहाँले चाहिँ चिन्ने गरिन्छ। र अब उहाँबाट मलाई व्यक्तिगत रूपमा त अझ धेरै बुझ्न मन छ सर्वदर्शन के हो, र फेरि पनि आध्यात्मिक पत्रकार समाजसँगको उहाँको अपेक्षा के छ, हामीले गर्न के सक्छौँ र हामीले कसरी चाहिँ सँगसँगै हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। अब क्रममा डाक्टर रामानुज नेपाललाई आफ्नो विचार राखिदिनु हुन अनुरोध गर्दछु। हामीलाई सुनिरहनु भएको छ? उहाँलाई देखिरहेको थिएँ। नमो नमः। धन्यवाद सञ्चारिका ज्यू। प्रथमतः आज यस गोष्ठीमा उपस्थित हुनुभएका धर्मगुरुहरू, त्यसै गरी विद्वान गुरुहरू सबैमा नमो नमः, र आध्यात्मिक पत्रकार समाज यसका अध्यक्ष लगायत समस्त पदाधिकारी महानुभावहरूप्रति नमो नमः। विषयहरू धेरै नै यहाँ उठिसकेका छन्। यद्यपि यस समाजको आह्वानमा अहिले म पहिलोचोटि नै आएको छु, तर पनि पूर्ववक्ता गुरुजीहरू र अध्यक्षजी जसले यसको उद्देश्यका विषयमा प्रकाश पार्नुभयो, त्यसबाट धेरै विषयहरू बुझ्न पाइयो र यहाँहरूसँग जोडिन पाइयो। यसमा धेरै नै हर्ष लागेको छ। केही दिन अगाडिबाट चक्रपाणी गुरुजीले यस विषयमा केही अनौपचारिक रूपमा आफूसँग भन्दै पनि आउनु भएको र मूलभूत कुरा के हो भने जसरी धार्मिक पत्रकारहरूको जमात भनेर एक प्रकारले यसलाई पृष्ठभूमिका रूपले बताइएको छ, यो भन्दा आध्यात्मिक पत्रकार समाज भन्नु नै यसले व्यापक अर्थलाई बोकेको हुन्छ। यो पहिले आफ्नो तर्फबाट यहाँहरूलाई निवेदन छ। अध्यात्म र धर्म यी अलिक परस्पर यी समन्वित पनि हुन्छन्, तर यसका पाटाहरू अलिकति फरक पनि छन्। र अध्यात्मले अनुशासनलाई नियन्त्रण गर्दछ। आजको अप्ठ्यारोपन, आजको यो भयावह स्थिति अनि हाम्रा धर्म, कला, संस्कृति, अध्यात्मका प्रति कलम नचल्नु, भएका गतिविधिहरूलाई बाहिर प्रकाशमा नल्याइनु, यो सबै अनुशासनहीनताको पराकाष्ठा हो। त्यसका निमित्त अध्यात्मले नै नियन्त्रण गर्दछ। त्यसो हुनाले आध्यात्मिक पत्रकार समाज भन्नु नै यो उत्तम हुन्छ जस्तो आफूलाई लाग्दछ। धेरै खुसी पनि लागेको छ। दर्शनका विषयमै श्रद्धेय बौद्ध धर्मगुरुजी उहाँले पनि अघि धेरै कुरा बताउनु भयो। दर्शन भनेको दृष्टि हो। दृष्टि बन्नका निमित्त उसको वैयक्तिक साधना त्यसमा धेरै नै महत्त्वपूर्ण रहन्छ। त्यसका लागि उसले आवश्यक अध्ययनको पनि चासो गर्नुपर्ने हुन्छ। आज सबैभन्दा दुःखको कुरा के छ भने भन्नलाई समाचार भनिन्छ। समाचार शब्दको अर्थ हुन्छ राम्रो आचार। सम भनेको राम्रो भन्ने उपसर्गको अर्थ हो। अनि बिहानदेखि बेलुकासम्म समाचार सुन्यो भने राम्रा कुरा कहीँ कतै सुन्न पाइँदै पाइँदैन। एउटा दुर्घटना सम्प्रेषण जस्तो मात्रै भइरहेको छ। त्यसो हुनाले समाचार बनोस्। समाचार बन्नका लागि र समाचार सम्प्रेषणका निमित्त यो आध्यात्मिक पत्रकार समाजले
महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्। त्यसका निमित्त हाम्रा जति पनि पूर्वीय वाङ्मयका ग्रन्थहरू छन् त्यसमा पनि खास गरिकन अहिले राजनीतिलाई नै समाचार अनि राजनीतिको पनि अब व्याख्या भइरहेको छ। राजनीति शब्दको अर्थ हुन्छ हेर्नु, नीतिहरूमा जो राजा छ त्यसलाई भन्छ राजनीति। अब अहिले त्यसको त अब व्याख्या भए जस्तो लाग्दछ। यसमा धर्मनीति छन्, अरू धेरै नीतिहरू छन्, ती सबैलाई जसले नियन्त्रण गर्छ उसको नाम राजनीति हुनुपर्ने। अब राजनीति नै अनियन्त्रित यस्तो स्थिति भएको छ। त्यसो हुनाले हाम्रा त्यस्ता ग्रन्थहरू जसले समग्र राजनीतिको विश्लेषण गरेका छन्, जस्तो महाभारत यस्तो दिव्य ग्रन्थ हो हेर्नु। त्यहाँ एउटा गणराज्यको परिकल्पना, राज्य सञ्चालनका व्यवस्थाहरू यति राम्रोसँग स्पष्टसँग बताइएको छ। ती विषयहरूको अध्ययन खोइ त आज त्यो अध्ययन गरिदिने कसले? हामीलाई चिन्ता नै लागेको थियो। आज हजुरहरू जस्ता जागरुक यस्ता पत्रकारहरू यसमा लाग्नु भएको छ। हो, त्यतापट्टि यहाँहरूको दृष्टि जाओस्। मनुस्मृति, आज मनुस्मृतिका विषयमा कति हो कति अब व्याख्याहरू बाहिर आइरहेका छन्। खोइ त कलम कसले चलाइदिने? हामी त बोल्छौँ, त्यो बोलेका कुरा बाहिर समाजमा कसरी आउँछ? त्यो माध्यम हजुरहरू नै बन्नु पर्दछ र स्वयं हजुरहरूले नै अध्ययन गर्नु पर्दछ। आफै नै अध्ययनशील बनियो भने हो यो हो है, हाम्रो पूर्वीय वाङ्मयले दिएको कुरा चाहिँ यो हो, यसको अपव्याख्या नगरियोस्। सकारात्मक त्यस्ता विश्लेषणपरक समाचारहरू बाहिर आउन सक्यो भने समाजमा जुन प्रकारको अहिले यो अफवाह फैलिएको छ, जसरी धर्मप्रति संस्कृतिप्रति जति नकारात्मकता भरिँदै गइएको छ व्यक्तिका मानसिकतामा, त्यस प्रकारले भर्दै जाने प्रयास गरिएको छ, त्यसको नियन्त्रण हुन्छ, त्यसमा कमी अवश्य पनि आउँछ। त्यसै गरी रामायणको अध्ययन, समग्र रामायण हेर्नु होला, त्यहाँनिर आदर्श अनुशासन, त्यसै गरी राज्य व्यवस्थाका कुराहरू पनि सबै कुरा त्यहाँनिर आएका छन्। त्यसो हुनाले समग्र पूर्वीय दर्शनले व्यक्तिलाई अनुशासित बनाइकन राजनीतिलाई नियन्त्रण गर्दै त्यसलाई पनि आफ्नो उपल्लो स्थानमा लैजानका निमित्त मार्गदर्शन गरिरहेका छन्। त्यसको अध्ययन भएन, अध्ययन भएका पत्रकारहरू सबै हराइदिनु भयो। कहाँ हराउनु भयो। त्यसो भएको हुनाले यहाँहरू सबैजना आउनुहोस्। धर्माचार्यहरूका तर्फबाट, विद्वानहरूका तर्फबाट के सहयोग गर्नुपर्छ, के गर्दा हजुरहरूलाई यसले सहयोग पुग्दछ, यो अभियान सफल हुन्छ, त्यतापट्टि हामी सदैव लागिरहन्छौँ। तर यसमा एउटा निवेदन गर्नुपर्ने कुरा चाहिँ के छ भने, अघि पनि श्रद्धेय गुरुजीले भन्नुभयो, अभियानहरू प्रारम्भ हुन्छन् अनि अलिक अगाडि गएर फेरि ती सेलाउँछन्। कहिलेकाहीँ फेरि कसैका स्वार्थका निमित्त त्यसलाई बनाइन्छन्। यो अभियान पनि कुहिरोको काग जस्तो चाहिँ नहोस्। अब हाम्रा विचारहरू, हाम्रा ग्रन्थका आदर्शहरू, यसका मूल्य मान्यता सबै बाहिर हजुरहरूका मार्फत आउँदैछ भन्नुको अर्थ के हो भने, यो अध्यात्म जगतको चाबी हजुरहरूका हातमा हुँदैछ। अब यो गाडीलाई सहीसँग चलाइदिनु भएन भने अब झन् योभन्दा ठुलो दुर्घटना हुन सक्दछ। यस विषयमा सदैव सचेत रहनु होला। चाहे यो छापाका माध्यमबाट होस्, अनलाइन पत्रकारिता होस्, अथवा श्रव्य दृश्य जुनसुकै माध्यमहरू हुन्, ती सबै माध्यमबाट समाचार सम्प्रेषण गर्न थालियोस्, दुर्घटनाको सम्प्रेषण होइन। त्यो अविलम्ब प्रारम्भ गर्नुपर्दछ। र ती भित्रका जति पनि हेर्नु विश्लेषणपरक आलेखहरू आउँछन्, आउँदाखेरि पनि त्यस्तै मात्रै आइरहेका हुन्छन्। नियमित त्यस्ता आध्यात्मिक आलेखहरू आएका छैनन्। त्यस्तो आओस्। जति पनि घटनाहरू छन्, जति पहिले भएका कुराहरू छन्, ती सबै अहिले भएका पुराण हुन् अथवा वेद कथाहरू हुन्। यी सबै उस समयका घटना हुन्, उस समयका व्यवस्था हुन्, उस समयका समाचार हुन्। तिनीहरूलाई अहिले यस समयमा समय सापेक्ष व्याख्या गर्ने, विश्लेषण गर्ने र त्यस प्रकारको नियमित स्तम्भलाई सञ्चालन गर्ने आवश्यकता रहेको छ। त्यसले मात्रै जोड्दछ हामीलाई दर्शनसँग, धर्मसँग, अध्यात्मसँग जोड्दछ। त्यसो भएको हुनाले त्यस विषयमा पनि यहाँहरूको ध्यान जाओस्, त्यतापट्टि केन्द्रित हुनुहोस् यहाँहरू। त्यस्तै प्रकारले हामीलाई दुःख के छ भने, धार्मिक अभियानहरू चलेर गए, हामीले पनि धेरै महिनासम्म
धेरै लाग्यौँ गऱ्यौँ, राजनीति त्यस्तै प्रकारको भन्दै पनि गयो। तर त्यस समयमा हाम्रा पक्षमा लागेर बोलिदिने पत्रकार कोही नै हुँदै भएनन्। हाम्रा पक्षमा त हुँदै होइन, त्यो समग्र राष्ट्रका पक्षमा थियो, धर्मका पक्षमा थियो, संस्कृतिका पक्षमा थियो। तर के भइदियो भने त्यो ठ्याक्कै यो अभियानका विपरीत कलम चलाउने त्यस प्रकारको जमात ठुलो भइदियो। त्यसकारणले यस प्रकारले विचार मिल्ने पत्रकारहरू एक ठाउँमा बिस्तारै बिस्तारै जोडिँदै आउनु, यसका लागि आध्यात्मिक ऊर्जा अथवा यसका लागि हाम्रा पूर्वीय दर्शनमा भएका तदन्तर्गतका विषयवस्तुहरू, सामग्रीहरू, त्यसको अध्ययन अध्यापनका क्रमहरू ती कसरी अगाडि बढाउनुपर्छ त्यो विषयको चिन्ता हामी पनि गर्छौँ, हामी लाग्छौँ त्यसमा। तर त्यो ड्राइभरका हातमा भएको स्टियरिङ गलत दिशातर्फ नमोडियोस्, कुइराको काग जस्तो पनि नहोस् र कसैका स्वार्थका निमित्त पनि नबनोस्, यस विषयमा भने हरपल यहाँले सचेत रहनु पर्दछ। आज यही नै हो, आज दुर्घटनाको सम्प्रेषण हुनु र समाचारको सम्प्रेषण नहुनु, यसैले गर्दा यो विकराल स्थिति भएको हो। अब समाचारको सम्प्रेषण हुन थालोस्, यही नै यहाँहरूसँग निवेदन छ विशेष गरी। र अब जहाँ कहीँबाट पनि यहाँहरू जोडिनु भएको छ विश्वबाट, यो सञ्जाल बढ्दै जाओस्, विचारहरू आउँदै जाउन् र अविलम्ब कार्यको पनि थालनी हुँदै जाओस्। मठ मन्दिर, त्यसै गरी धर्म सम्प्रदाय, यिनीहरूका महत्त्वका विषयमा यहाँले उजागर गर्दै जानुहोस्। कसैलाई उठाएर कसैलाई फेरि अरू कुनै प्रकारले दुख्ने प्रकारका समाचारहरू पनि नबनुन्। सबै सनातन परम्परा मूल्य मान्यताहरूलाई समान रूपले सम्मान गर्दै गर्दै समग्र धर्म संस्कृति र मूलभूत अध्यात्मको उत्थानका निमित्त यहाँहरूको कलम अगाडि चलेर जाओस्, यही नै यहाँहरूसँग प्रार्थना छ। यही नै हाम्रो एकदमै भित्रको भाव पनि हो। हेर्नु, भन्दै के भनिन्छ भने दुई प्रकारका बलहरू बताइएको छ। आन्तरिक बलमा पनि एउटा मनोबल र अर्को आत्मबल। अहिले मनोबलको आवश्यकता छैन, अहिले आत्मबलको आवश्यकता छ। मनोबल त जमात जता जाँदै जान्छ, व्यक्तिको मनोबल उतै पनि जान सक्छ। त्यस हुनाले जमात होइन, वास्तविकता त्यतापट्टि जाओस् र आत्मबल बढोस्, आत्मबलतर्फ यहाँहरूको दृष्टि बनोस्, यही निवेदन छ। र हामी साथमा छौँ। वैष्णव परिषद, वैष्णव युवा परिषद, हामी लगायत अरू धार्मिक जगत, हाम्रा मठ मन्दिर, साधु सन्त, यहाँहरू सबै यहाँहरूका साथमा हुनुहुन्छ। तर कुन शर्तमा भने अघि नै भने चाहिँ स्टियरिङ अर्कापट्टि नघुमाउने शर्तमा। त्यस प्रकारले यहाँहरू अगाडि बढेर जानुहोस्, हामी साथमा हुन्छौँ। अरू धेरै गुरुजीहरूले भनिसक्नु भएको छ, धेरै लामो समय पनि भइसकेको छ। त्यसका निमित्त हामी साथमा छौँ, यो प्रतिबद्धता पनि यहाँहरूलाई जनाउँदै खास गरी यहाँहरूले जोड्नुभयो र यो प्रकारको चिन्ता यहाँहरूमा पनि रहेछ। हामीलाई त लाग्छ पत्रकार भन्ने एउटा जात त्यस्तो हुन्छ जहाँ यस प्रकारको धर्मका विषयमा चिन्ता नै छैन, संस्कारका विषयमा चिन्तै छैन, अध्यात्मका विषयमा चिन्तै छैन यिनीहरूलाई, त्यस्तो लाग्थ्यो। होइन रहेछ, मैले पनि गलत सम्झेको रहेछु। यहाँहरू जस्ता ऊर्जावान, यहाँहरू जस्ता धर्म प्रेमी, यहाँहरू जस्ता राष्ट्र प्रेमी, भाषा प्रेमी, आचार प्रेमी, यस्ता पत्रकारहरू पनि हुनुहुँदो रहेछ। मलाई त भित्रबाटै अब एक प्रकारको सन्तोष जागृत भएर आएको छ र मेरो क्षमताले, मेरो योग्यताले र मेरो समयले भ्याएसम्म यहाँहरूको साथमा रहनेछु। यो कार्य अगाडि बढेर जाओस्, यहाँहरूलाई अग्रिम शुभकामना र अहिलेसम्म गरिसकेका कार्यप्रति हार्दिक आभार र बधाई पनि यहाँहरूप्रति व्यक्त गर्दछु। हजुर, धेरै धेरै धन्यवाद डाक्टर रामानुज नेपालज्यू। यहाँले भन्नुभयो जस्तै पत्रकार भन्ने बित्तिकै अब अहिले झन् धेरै हेर्ने हो भने चाहिँ जहाँ नकारात्मक विषय छ त्यहाँ हुल र नकारात्मक विषय मात्रै समाचारमा आउँछ भन्ने जस्तो परिस्थिति भइरहँदाखेरि चाहिँ हामी चाहिँ जहाँ ज्ञान लुकेको छ, जहाँ चाहिँ हाम्रो शक्तिहरू, नेपालको एउटा विशेषताहरू चाहिँ लुकेको छ, त्यो विषयमा चाहिँ म हामीले चाहिँ केही गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँलाई प्रस्ट्याउन चाहन्छौँ। र त्यसका लागि चाहिँ यहाँले जसरी अहिले हामीलाई एउटा दर्शन दिनुभयो, ज्ञान दिनुभयो,
यस्तो खालको ज्ञान, यस्तो खालको चाहिँ मार्गदर्शन, यस्तो खालको चाहिँ हामीलाई शिक्षा आवश्यक छ जस्तो लाग्छ मलाई। र हामी जस्ता अरू धेरै हुनुहुन्छ जसले यो ज्ञान चाहिँ पाउनु भएको छैन, अथवा भनौँ हामीले कुन विषय उठाउनु पर्ने हो भन्ने विषयमा पनि एउटा भिजन भनौँ, एउटा चाहिँ विचार मनन नभइसकेको जस्तो पनि लाग्छ। र त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो विषयवस्तुलाई आध्यात्मिक पत्रकार समाजलाई अझै सशक्त, अझै बलियो बनाउन लागि परिरहेका छौँ। र अब म लाग्न चाहन्छु, अब सिधै हाम्रो चाहिँ न्युयोर्कतिर लाग्न चाहन्छु आदरणीय पिपलमणि सिग्देलज्यूलाई। आज हाम्रा विशिष्ट तीनजना अतिथिज्यूहरूले जति पनि हामीलाई ज्ञान सन्देशहरू बाँड्नुभयो, यसलाई चाहिँ समग्र रूपमा यसको सारांश प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु पिपलमणि सिग्देलज्यूलाई। धन्यवाद मनिताज्यू। आध्यात्मिक पत्रकार समाजका अध्यक्ष सन्तोष ज्यू, पदाधिकारीज्यूहरू, शिरोमणि दवाडीज्यू अध्यक्षज्यू तथा आज उपस्थित हुनुहुने गुरु सबै महानुभावहरूलाई हार्दिक नमस्कार व्यक्त गर्दछु। र ढिलै भए पनि विजया दशमीको शुभकामना र आगामी दीपावली, छठ पर्व आदि पर्वहरूको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज तीनजना अतिथिज्यूहरूले महत्त्वपूर्ण विचार राख्नुभयो। बौद्ध दर्शनको विषय, संस्कृतको विषय र सर्वदर्शनको विषय एक आपसमा जोडिएर र ती तीनै अतिथि वक्ताज्यूहरूले यो आध्यात्मिक पत्रकार समाजले खेल्न सक्ने भूमिका, त्यसले समाजमा पार्न सक्ने असर, त्यसले विश्वमा खेल्न सक्ने भूमिकाको बारेमा प्रकाश पार्नुभयो। उहाँहरूले जुन महत्त्वपूर्ण समय दिएर आजको यो समाजको कार्यक्रमलाई सफल पार्नका लागि समय दिनुभयो, उहाँहरूलाई समाजको तर्फबाट र मेरो तर्फबाट पनि हार्दिक धन्यवाद छ। आज यो आध्यात्मिक पत्रकार समाजको यो जुम मार्फत उपस्थित भएको यो कार्यक्रम धेरै अनलाइन मिडियाहरू मार्फत, फेसबुक पेजहरू मार्फत विश्वभरिबाट हेरिरहनु भएको छ। यस प्रसङ्गमा म त्यससँग सम्बद्ध पत्रकार महानुभावहरूलाई पनि धन्यवाद ज्ञापन गर्दछु। यसमा AUS नेपाल अस्ट्रेलिया न्युजबाट आचार्य राजन शर्माज्यूले यसलाई सहयोग गर्नुभएको छ। त्यसै गरी ग्लोबल नेपाल टिभीबाट राजेन्द्र खनालज्यूले सहयोग गर्नुभयो। त्यसै गरी हलिउड खबर.com बाट पत्रकार कृष्ण केसीज्यूले यो सन्देशलाई विश्वभरि पुर्याउनका लागि सहयोग गर्नुभयो। त्यसै गरी कचहरीका सर्वज्ञ वाग्लेज्यूले यो पेज उपलब्ध गराउनुभयो र प्रचार प्रसार गर्नुभयो। त्यसै गरी गुरु मञ्जरी समूह सिडनी अस्ट्रेलियाबाट पण्डित प्रकाश ढोडारी तथा समूहले यसलाई सहयोग गर्नुभयो। त्यसै गरी नेपाल अमेरिका पोस्टका पत्रकार विष्णुहरि घिमिरेज्यूले यसलाई सहयोग गर्नुभयो। त्यसै गरी रूपान्तरण मिडियाबाट अकुर लुइटेलज्यूले, त्यसै गरी आजको शिक्षा साप्ताहिकको पेजबाट पत्रकार सुदर्शन सिग्देलज्यूले यो आजको जुन हाम्रो संवाद परिसंवाद चर्चा परिचर्चा कार्यक्रमलाई विश्वभरि पुर्याउनका लागि सहयोग गर्नुभयो। यहाँ लगायत पत्रकार तथा पत्रिकासँग सम्बद्ध, पेजसँग सम्बद्ध सबै महानुभावहरूलाई म पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि समाजले यस्तै कार्यक्रम गर्दै जाने अपेक्षा पनि राख्दछु। र यस्ता कार्यक्रमहरूले हामी आध्यात्मिक क्षेत्रमा लाग्ने पत्रकारहरूलाई पनि नयाँ ऊर्जा मिल्ने र हामीले समाजलाई पनि नयाँ विषय दिन सक्ने कुरा आजको विषयहरूबाट आयो र यसले मलाई पनि उत्साहित बनाएको छ र हामी सबै पत्रकारहरूलाई र यो समाजसँग आबद्ध सबै पत्रकारहरूलाई थप उत्साह थपेको छ। त्यसका लागि अध्यक्ष शिरोमणि दवाडीज्यूले यो जुन आज संयोजन गरेर, त्यसै गरी मनिताज्यूले सञ्चालन गरेर यो कार्यक्रमलाई अझै राम्रो पार्नुभयो। यसमा भोगेन्द्र कर्णज्यू, त्यसै गरी प्रेमराज घिमिरेज्यू यहाँहरूको गरिमामय उपस्थिति रह्यो। त्यसै गरी यदुनाथ गैरेज्यू, यसै गरी यो समाजका सक्रिय सदस्य लक्ष्मण पन्थीज्यूको उपस्थिति, त्यसै गरी केशव चौलागाईज्यूको उपस्थिति, त्यसै गरी ध्रुव ढुङ्गानाज्यूको उपस्थिति, त्यसै गरी बालचन्द्र अधिकारीज्यूको उपस्थिति, त्यसै गरी प्रेम गुरागाईज्यूको उपस्थिति,
आलोक गौतमजीको उपस्थिति, त्यसै गरी शिवलाल पौडेलजीको उपस्थिति लगायत अन्य जति पनि यो आजको कार्यक्रममा उपस्थित हुनुभयो र उहाँहरूले महत्त्वपूर्ण विचारहरू सुन्नुभयो र यहाँ च्याट बक्स मार्फत प्रश्नहरू पनि राख्नुभयो, जिज्ञासाहरू पनि राख्नुभयो र आजको कार्यक्रमलाई सौहार्द रूपमा र विषय केन्द्रित रहेर अगाडि बढ्नका लागि जुन योगदान दिनुभयो यसको लागि म फेरि पनि धन्यवाद दिन्छु र आजको कार्यक्रमबाट हामीले धेरै कुरा सिक्न सक्यौँ र आगामी दिनहरूमा पनि यस्तो कार्यक्रम हुँदै जाओस् भन्ने चाहना पनि व्यक्त गर्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद छ आदरणीय पिपल मणि सिग्देलज्यू। यहाँले जबदेखि हामीलाई साथ दिनुभयो हामीलाई अझै धेरै चाहिँ एउटा हौसला मिलेको छ। खास गरी यहाँले जहिले पनि सकारात्मक ढङ्गले हामीलाई चाहिँ सहयोग र एउटा परिवारको चाहिँ एउटा भूमिका निभाइरहनु भएको छ र जसरी यहाँले नाम लिनुभयो, अघि थुप्रै मिडियाहरूको नाम लिनुभयो, हामी सबै आपस परिवार उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। अनि यस्तो पनि लागिरह्यो कि हामीले यो बारेमा कुरा नगरेर, हामीले यो बारेमा इच्छा नदेखाएर, एउटा लिडरसिप पहिला नदेखाएर पनि हामीलाई त्यो अनुसारको साथ नमिलेको थियो कि, र अहिले शिरोमणि दवाडी सरले जुन एउटा इनिसिएसन लिनुभयो र सँगै हामी सबैजना हातेमालो गर्दैछौँ, यो सबैलाई चाहिँ धेरैजनाले जसले बुझ्नु भएको छ र जसले चाहिँ यो साँच्चीकै आवश्यक हो भन्ने ठान्नु भएको छ, उहाँहरूले यसलाई चाहिँ सँगसँगै यो विषयलाई चाहिँ अगाडि बढाउन सहयोग पुर्याइरहनु भएको छ र आध्यात्मिक पत्रकार समाज अब अझै बलियो, अझै चाहिँ एउटा चाहिँ काँधमा जिम्मेवारी बोकेको व्यक्ति जस्तै एउटा समूह बन्नेछ। यसमा पनि मैले एउटा आज चाहिँ एउटा अझै धेरै आत्मविश्वास चाहिँ बटुले जस्तो लाग्यो मलाई। र जति पनि सहभागी महानुभावहरू हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी देश विदेशमा रहेर हामीलाई फेसबुक लगायत अन्य सोसियल मिडियाबाट जति पनि हेर्नुभयो उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र सबैभन्दा विशेष धन्यवाद आजका विशेष अतिथिज्यूहरू आचार्य नोर्बु शेर्पाज्यू जो नेपाल बौद्ध महासङ्घका अध्यक्ष हुनुहुन्छ, त्यसै गरी डाक्टर रघुनाथ नेपाल जो प्राध्यापक हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालयका, त्यसै गरी डाक्टर रामानुज नेपाल जो चाहिँ सर्वदर्शनाचार्य हुनुहुन्छ। उहाँहरू विशेष अतिथिहरू आजको लागि हुनुहुन्थ्यो र यस्तै गरी हामी आगामी शनिबार पनि यस्तै महत्त्वपूर्ण र यस्तै जानकारीमूलक ज्ञानहरू, सन्देशहरू र एउटा कर्म निर्देशन पनि भनौँ जुन हामीले एउटा चाहिँ महाधिवेशन गर्ने योजना राखेका छौँ निकट भविष्यमा नै, त्यसलाई सफल पार्नका लागि पनि हामी अझै धेरै होमवर्कहरू यसरी नै गर्दै जानेछौँ। र यही भन्दै आजको लागि यो वेबिनारबाट, यो अन्तर्क्रियाबाट हामी सम्पूर्ण आपस परिवार बिदा हुन्छौँ। हवस् त, नमस्ते।